संसदीय समितिद्वारा विभिन्न संवैधानिक आयोगमा प्रस्तावित 4 जना अध्यक्षको नाम अनुमोदन। मुस्लिम आयोगका प्रस्तावित अन्सारी विरुद्ध थप छानबिन आवश्यक रहेको ठहर। स्वतः प्रतिनिधि हुने प्रावधान संशोधन नगरे विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान चलाउने कांग्रेस जिल्ला सभापतिहरूको चेतावनी। समानुपातिक समावेशी कोटा नदोहोर्याउन समेत नेतृत्वलाई आग्रह। अर्थ मन्त्रालयद्वारा अर्धवार्षिक समीक्षा सार्वजनिक। अर्थतन्त्रका अधिकांश सूचकहरू नकारात्मक। आर्थिक वृद्धिका लागि आधारशिला खडा भएको सरकारको दावी। महिलाका लागि गत वर्ष सबैभन्दा असुरक्षित राष्ट्रको सूचीमा भारत पहिलो नम्बरमा। अमेरिका समेत महिलाका लागि असुरक्षित। र 13औं दक्षिण एसियाली खेलकुद सागको मिति सर्यो। आगामी डिसेम्बर 1 देखि 10 सम्म काठमाडौँमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसङ्गबाट। संघीय संसदको संसदीय सुनवाई समितिले विभिन्न 4वटा संवैधानिक आयोगको प्रस्तावित अध्यक्षको नाम बहुमतले अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको सुनवाई समितिको बैठकले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षमा बालानन्द पौडेल, राष्ट्रिय समावेशी आयोगमा शान्तराज सुवेदी, थारू आयोगमा विष्णुप्रसाद चौधरी र मधेसी आयोगमा विजय कुमार दत्तको नाम अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो। संवैधानिक परिषदबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, समावेशी आयोग, मधेसी आयोग र थारू आयोगको अध्यक्षको पदमा नियुक्तिको लागि प्रस्तावित क्रमशः श्री बालानन्द पौडेल, डाक्टर शान्तराज सुवेदी, डाक्टर विजय कुमार दत्त र श्री विष्णु प्रसाद चौधरीको नाम संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26 को उपनियम 5 बमोजिम सर्वसम्मत ढङ्गबाट अनुमोदन भएको बेहोरा यहाँहरूलाई अनुमति गराउँछ। थारू आयोगको अध्यक्षमा प्रस्तावित चौधरी र मधेसी आयोगमा प्रस्तावित दत्तमाथि आज सुनवाई भएको हो। दुवै अध्यक्षमाथि कुनै उजुरी नपरेपछि समिति सदस्यले प्रस्तावित अध्यक्षसँग भावी योजना र कार्यक्रमबारे जिज्ञासा राखेका थिए। वित्त आयोगमा प्रस्तावित पौडेल र समावेशी आयोगमा प्रस्तावित सुवेदीमाथिको सुनवाई भने यसअघि नै भइसकेको थियो। मुस्लिम आयोगको अध्यक्षमा प्रस्तावित समीम अन्सारीमाथि पनि आज सुनवाई भए पनि समिति अन्तिम निर्णयमा पनि पुग्न सकेन। नागरिकता लगायत विषयमा अन्सारी विरुद्ध परेको उजुरी सम्बन्धमा समितिमा उपलब्ध कागजातबारे थप छानबिन आवश्यक रहेकाले अन्तिम निर्णयमा पुग्न नसकिएको समिति सभापति कर्णले बताउनुभयो। मुस्लिम आयोगको अध्यक्षमा समीम मियाको जुन सिफारिस भएको रहेछ त्यस सम्बन्धमा नागरिकतामा अझ पनि समिति उहाँको कागजातबाट सन्तुष्ट हुन नसकेको कारणले अहिले हामीले फेरि सिडिओ कार्यालयले दुईटा कागजात किन पठायो र वंशजको नागरिक भएको कारणबाट बाबुआमाको पनि के छ नागरिकताको अवस्था त्यो सम्पूर्ण खोजबिन गरिकन यो समिति समक्ष पठाउनु भनिकन हामीले अहिले त्यतिसम्म निर्णय गरेका। समितिबाट नाम अनुमोदन भएपछि राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदको अनुपस्थितिमा संवैधानिक परिषदले आयोगको पदाधिकारीको नाम सिफारिस गरेको प्रति असहमति जनाउँदै प्रतिपक्षी कांग्रेसले आजको बैठक पनि बहिष्कार गरेको थियो। यसैबीच समितिका सदस्यहरूले मुस्लिम आयोगको अध्यक्षमा सिफारिस समीम मिया अन्सारीलाई आयोगको अध्यक्ष बन्ने दौडबाट पछि हट्न सुझाव दिएका छन्। सिंहदरबारमा आज बसेको समितिको बैठकमा सदस्यहरूले आयोगको अध्यक्षका लागि सिफारिस अन्सारीलाई सो सुझाव दिएका हुन्। अध्यक्षका लागि अनावश्यक राजनीतिक दौडधुप गरेको, समितिलाई राजनीतिक प्रभावमा पार्न खोजेको तथा आफ्नै योग्यता समेत कमजोर भएकाले अध्यक्ष बन्ने दौडबाट पछि हट्न उनीहरूले सुझाएका हुन्। समितिको बैठकमा योगेश भट्टराईले आयोगको अध्यक्षमा अनुमोदन भए पनि पछि कानूनको धरापमा पर्न सक्ने भन्दै अन्सारीलाई स्वेच्छाले पछि हट्न सुझाव दिनुभयो। हतारमा भएर होला उहाँले केही सिफारिसहरू थप हामीलाई पठाउन लाउनु भएको छ। मलाई लाग्छ कि यो उहाँले गर्ने कुरा चाहिँ थिएन। सिफारिस हामीलाई पठाउने काम उहाँको होइन, जुन तपाईँले गर्नु त्यो ठुलो मिस्टेक हो। संसदीय सुनवाई समितिलाई पोलिटिकल इन्फ्लुएन्समा राख्नु खोज्छ, पोलिटिकल इन्फ्लुएन्समा राखेर यस्तो काम गर्नु गलत हुन्छ। मेरो भनाइ के छ भने समीमजी यदि संसदीय सुनवाईबाट जानुभयो भने पनि नेपालको कानुनी प्रक्रियाबाट उहाँ कुनै न कुनै बेलामा धरापमा पर्नुहुन्छ। अब उहाँसँग त्यही बाटो बाँकी छ। म उहाँलाई नै भन्न चाहन्छु कुन बाटो हिँड्ने। तपाईँले स्वेच्छाले यसबाट पछाडि हट्नुहोस्। त्यसो हुँदा तपाईँलाई भोलि भविष्यमा कुनै पनि ठाउँमा जाने बाटो अवरुद्ध हुँदैन। तर यदि तपाईँ भोलि कानुनी हिसाबले यसबाट बाहिर निस्किनु पर्ने भयो भने तपाईँको निम्ति जिन्दगीका सबै बाटाहरू बन्द हुन्छ। सांसद सुरेन्द्र पाण्डेले मर्यादित संवैधानिक आयोगको अध्यक्षमा प्रस्तावित व्यक्तिले कच्चा काम गरेको भन्दै यो विषयमा गम्भीर भएर निर्णय लिन सुझाउनुभयो।
यी कागजातहरू सबै हामीसँग प्राप्त छन्। भोलि कोर्टमा मुद्दा पर्दाखेरिमा पनि यो कुराबाट सिधै बदरभागी हुने देखिन्छ। त्यसो भए यस खालको आयोग यति मर्यादित संवैधानिक आयोगमा जाने मानिसले यति कच्चा खालको काम किन गरेको होला? आयोगको धेरै योग्यता मध्ये तपाईले लेखेका कुरामा निकै महत्त्वपूर्ण योग्यता तपाईसँग छ, तर केही बेसिक योग्यता तपाईले लुज गर्नु भएको छ, जुन योग्यताले तपाईलाई त्यहाँ जानै दिँदैन। त्यसो भए मलाई पनि मेरो चाहिँ सुझाव के छ भने दुईटा नागरिकतामा प्रमाणित गरिदिएपछि या पार्टीको सदस्यको कारणले चाहिँ रिजेक्सनमा पर्नुभयो भने तपाईको भविष्यको करियरलाई पनि असर गर्छ। तपाईको चाहिँ तपाईकै जिम्मामा छ कुन बाटो जाने। अलि सिरियसली यसमा सोच्नुस्, तपाईले आफ्नो यसबारेमा क्लेरिफिकेसन पनि गर्नुस् र तपाईको निम्ति उत्तम बाटो के हुन्छ सुनवाई समितिलाई पनि तपाईले सजेस्ट गर्नुस्। हामीले गर्ने निर्णय त हामी गरिहालौँला। सांसद पूर्णकुमारी सुवेदीले अन्सारीले दिएको जवाफ चित्त बुझ्दो नभएको भन्दै आफ्नो जिम्मेवारी र भोलिको बारेमा आफैले सोच्नुपर्ने बताउनुभयो। यहाँको विषयमा जुन जिम्मेवारी, जुन पद, जुन अवसरको विषयमा यहाँसम्म आएर हामी यो छलफल अथवा सुनवाई गरिरहेका छौँ, यी विषयमा म स्पष्ट हुन सक्दिनँ। चित्त बुझ्दो डकुमेन्टहरू छैनन् र यसकारण मलाई लाग्छ उहाँले आफ्नो भविष्यको बारेमा बेलैमा सोच्दा राम्रो हुन्छ। सांसद शिवकुमार मण्डलले प्रस्तावित अध्यक्षमाथि लागेका आरोप गम्भीर रहेको भन्दै त्यसबारे प्रश्न पार्नुपर्ने बताउनुभयो। समितिको बैठकमा उठेको प्रश्नको जवाफ दिँदै मुस्लिम आयोगका अध्यक्षमा प्रस्तावित समीम मिया अन्सारीले संवैधानिक परिषदले सिफारिस गरेदेखि नै आफूमाथि प्रहार भइरहेको बताउनुभयो। सिफारिस भएको समयदेखि नै म माथि प्रहार भनौँ या यो पदमा आउनु हुँदैन कसरी सबै आम जनमानसमा र सम्बन्धित निकायमा एउटा चाहिँ भ्रम सिर्जना गर्ने किसिमले उजुरी परेको म यो सम्पूर्णलाई अवगत गराउन चाहन्छु। अन्सारीले आफू अध्यक्ष पदका लागि योग्य रहेको भन्दै कुनै पनि हालतमा पछि नहट्ने बताउनुभयो। आफ्नो नागरिकता र शैक्षिक प्रमाणपत्र सक्कली रहेको भन्दै उहाँले कुनै शंका भए समितिबाटै थप छानबिन गर्न आग्रह गर्नुभयो। म त्यसबाट डराएर भाग्ने जुन किसिमको अहिले मान्य योगेश भट्टराईजीले र मान्य सुरेन्द्र पाण्डेजीले जुन सजेस्ट दिनुभयो कि तपाईँ नभए ब्याक हुनुहोस्, म ब्याक कुनै हालत पनि हुँदैन। यहाँले मलाई ब्याक गरायो भने हुन्छ, किनभने म आफू गलत छैन। त्यसले गर्दाखेरि म यसबाट ब्याक हुने, मेरो तर्फबाट चाहिँ कुनै कमी भएको भए म आफ्नो कमीलाई स्वीकार गरेर म ब्याक पनि हुन्थे। जब मेरो कुनै कमी छैन नागरिकताको सन्दर्भमा, शैक्षिक योग्यताको सन्दर्भमा, डेट अफ बर्थदेखि इत्यादि कुराहरूमा मेरो सबै प्रमाणले देखाउँछ कि मबाट कुनै त्रुटि भएको छैन। केही मानवीय त्रुटि हुन्छ, यसलाई चाहिँ सहज रूपमा हामीले चाहिँ त्यो सम्बन्धित ठाउँमा अझ पनि यहाँले छानबिन गर्न सक्नुहुन्छ। कांग्रेसका 56 जिल्ला सभापतिहरूले स्वत प्रतिनिधिको प्रावधान संशोधन नगरी विशेष केन्द्रीय महाधिवेशन बोलाउन हस्ताक्षर गर्ने चेतावनी दिएका छन्। उनीहरूले समानुपातिक तथा समावेशी कोटा दोहोर्याउन नपाउने व्यवस्था समेत विधानमा राख्नुपर्ने माग गरेका छन्। जिल्ला सभापतिहरूले संयुक्त हस्ताक्षर गरी जारी गरेको विज्ञप्तिमा भनिएको छ, गत माघमा सम्पन्न महासमिति बैठकमा पार्टी सभापति शेरबहादुर देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेलले स्वत प्रतिनिधि सम्बन्धी प्रावधान हटाउन र समानुपातिक तथा आरक्षण कोटाबाट एउटै व्यक्तिलाई दोहोर्याएर अवसर नदिने ऐक्यबद्धता जनाउनु भएको थियो। महासमिति बैठकबाट पास भइसकेको विषयलाई केन्द्रीय कार्य समितिको पछिल्लो बैठकले उल्टाएको खबरले हामीलाई आश्चर्यचकित तुल्याएको छ। नुवाकोट जिल्लाका कांग्रेस सभापति जगदीश्वर नरसिंह केसीले महासमिति बैठकले पारित गरिसकेको एजेन्डालाई केन्द्रीय समितिले उल्ट्याउन खोजे विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान शुरू गर्ने चेतावनी दिनुभयो। केन्द्रीय कार्य समितिको फागुन 12 गतेको बैठकले स्वत प्रतिनिधि कायम राखेर विधान पारित गरेको थियो। सो निर्णयप्रति वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्ण प्रसाद चटोला सहित संस्थापन इतर पक्षीय सदस्यहरूले फरक मत लेखेका थिए। प्रधानमन्त्री एवं सत्तारूढ नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दुई ठूला कम्युनिस्ट पार्टी बीचको एकीकरणले सार्थकता पाएको दावी गर्नुभएको छ। जापाको सुखानीमा आज आयोजित कार्यक्रममा उहाँले सबै कम्युनिस्टहरूलाई एकीकरण प्रक्रियामा आउन आग्रह गर्दै तानाशाही प्रवृत्ति ढाल्न मजबुत कम्युनिस्ट पार्टी बनेको बताउनुभयो। आज नेपालको वास्तवमा कम्युनिस्ट आन्दोलन एकताबद्ध छ। एकीकरणको अभियान सार्थक ढङ्गले सफलतापूर्वक पूरा भएको छ। अरू कोही आफूलाई कम्युनिस्ट हौ भन्ने इमान्दार साथीहरू बाँकी हुनुहुन्छ भने यस शहीद भूमिबाट म आह्वान गर्न चाहन्छु, प्रचण्ड र केपी ओलीमा कुनै संकीर्णता छैन। कसैलाई यस आन्दोलनमा सरिक हुन, यस पार्टीमा सरिक हुन, यहाँ आउन, यसमा आफ्नो हैसियत अनुसारका काम गर्न कसैलाई हामी रोक्दैनौँ, स्वागत गर्छौँ, हामी आह्वान गर्छौँ, आउनुहोस्।
अर्का अध्यक्ष पुष्पकमल दाहालले दुई कम्युनिस्ट पार्टीबीच एकीकरणको दूरगामी निर्णय लिएको भन्दै तल्लो तहसम्मको एकता प्रक्रियाका बाँकी काम केही दिनभित्रै टुङ्गिने दोहोर्याउनुभयो। अब यो तलसम्म एकता र जनसंगठन एकता केही दिनभित्र यो पनि टुङ्गिन्छ र हामी एउटा अभियान लिएर तपाईहरुको बीचमा आउँछौं र त्यो अभियान लिएर आइसकेपछि एउटा नयाँ उत्साह, एउटा नयाँ गति कम्युनिस्ट आन्दोलनमा पैदा हुनेछ। हामीले पार्टी एकताको ऐतिहासिक महत्त्व बारे, यसको राष्ट्रिय आयाम र अन्तर्राष्ट्रिय आयामको बारेमा पनि तपाईहरुको बीचमा आएर विस्तृत रूपमा हामी राख्नेछौं। मलाई विश्वास छ त्यसले एउटा यस्तो अजय शक्ति यहाँ सिर्जना हुनेछ नेपालमा। त्यो शक्तिले हाम्रो समृद्धिको आकांक्षालाई पनि र विश्वभरिको श्रमिकहरूको आन्दोलनलाई पनि एउटा नयाँ गति र जीवन दिनेछ। झापा विद्रोहका क्रममा तत्कालीन पञ्चायती सरकारले 5 जनाको हत्या गरेको सम्झनामा नेपाल कम्युनिस्ट पार्टी नेकपाले 46औं शहीद स्मृति दिवसमा सुखानीमा कार्यक्रम गरेको हो। 2028 सालदेखि 30 सालसम्म युवा कम्युनिस्टको नेतृत्वमा चलेको सशस्त्र आन्दोलनका क्रममा तत्कालीन पञ्चायती सरकारले रामनाथ दाहाल, नेत्र घिमिरे, कृष्ण कुइकेल, वीरेन राजवंशी र नारायण श्रेष्ठको हत्या गरेको थियो। आन्दोलनका क्रममा पक्राउ गरी जेलमा राखिएका उनीहरूलाई जेल सार्ने बहानामा झापा र इलामको सीमावर्ती क्षेत्र सुखानीमा 2029 साल फागुन 21 गते गोली हानी हत्या गरेको थियो। सोही दिनको सम्झनामा नेकपाले हरेक वर्षको फागुन 21 गतेलाई शहीद स्मृति दिवसको रूपमा मनाउँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। संघीय संसदको आज बसेको दुवै सदनको बैठकले स्वर्गीय नेता भरत मोहन अधिकारीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको आज बसेको बैठकले शोक प्रस्ताव पारित गरेको हो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय सभाको बैठकमा सांसद तिलकुमारी रावल थापाले राष्ट्रिय सभा नियमावली 2075 संशोधन मस्यौदा समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्री चक्रपाणी खनालले प्रस्तुत गर्नुभएको जीवनाशक विषादी व्यवस्थापन विधेयक 2075 लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त लेखा परीक्षण विधेयक 2075 लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि सर्वसम्मतिले पारित भएको राष्ट्रिय सभा सचिव राजेन्द्र फुयालले जानकारी दिनुभयो। राष्ट्रिय सभाको अर्को बैठक आगामी आइतबार 26 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैबीच संघीय संसदका दुवै सदनको बैठक बसेको आज 1 वर्ष पूरा भएको छ। निर्वाचनपछि गठन भएको प्रतिनिधि सभा र राष्ट्रिय सभाको पहिलो बैठक गत फागुन 21 गते बसेको थियो। यो बीचमा संविधान अनुसार कानून संशोधनदेखि संविधानले तोकेका कानून निर्माणसम्मका कानून बनाएको सरकारको दाबी छ। सामुदायिक विद्यालयको वार्षिक परीक्षा नजिकै गर्दा राहत शिक्षक आन्दोलनमा उत्रिएपछि विद्यार्थी मर्कामा परेका छन्। कतिपय विद्यालयमा शिक्षकले कोर्स नसकी आन्दोलनका लागि काठमाडौँ केन्द्रित हुँदा विद्यार्थीको पठन पाठन प्रभावित बनेको हो। आन्दोलनमा उत्रिएका शिक्षकले भने आफूहरूले कोर्स सकेर आन्दोलनका लागि आएको दावी गरेका छन्। यसैबीच आन्दोलनलाई प्रहरीले हस्तक्षेप गरेको भन्दै नेपाल राहत शिक्षक केन्द्रीय समितिले आज अनिश्चितकालीन आम शैक्षिक हडताल घोषणा गरेको छ। राहत शिक्षकको आन्दोलनमा बाल विकास शिक्षकहरूले पनि समर्थन गरेका छन्। समितिका महासचिव कर्णबहादुर मगरले आफूहरूलाई सरकारले आन्दोलनका लागि बाध्य बनाएको आरोप लगाउनुभयो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राहत शिक्षकको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीबाट हस्तक्षेप भएको भन्दै विरोध गरेको छ। कांग्रेस संसदीय दलले सामुदायिक विद्यालयमा लामो समयदेखि अध्यापनरत राहत शिक्षकले काठमाडौँको नयाँ बानेश्वरमा शान्तिपूर्ण प्रदर्शन गरेको अवस्थामा प्रहरीको दमनबाट दर्जनौं शिक्षक घाइते भएको जनाएको छ। यसैबीच सत्तारूढ नेकपा निकट विद्यार्थी संगठनहरूले व्यक्तिगत स्वार्थपूर्तिका लागि लाखौं विद्यार्थीको भविष्यमाथि खेलवाड नगर्न राहत शिक्षकहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले जनविश्वास गुमाएको दावी गर्नुभएको छ। राप्रपाको मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्राको 7औं दिन आज गृहनगर हेटौडामा सम्बोधन गर्दै उहाँले नाकाबन्दीको समयमा आर्जन गरेको जनविश्वास ओलीले दोस्रो पटक प्रधानमन्त्री भएपछि पूर्ण रूपमा गुमाएको बताउनुभयो। राष्ट्र विखण्डनको नारा दिएर हिँडिरहेकालाई कारबाही गर्न नसकेको तथा एनसेलबाट राष्ट्रले प्राप्त गर्नुपर्ने लाभ कर उठाउन नसक्दा ओली सरकार एकपछि अर्को गर्दै असफल साबित भइरहेको अध्यक्ष थापाको दावी थियो।
3 दिनसम्म लगातार प्याराग्लाइडिङ दुर्घटना भएपछि नागरिक उड्डयन प्राधिकरण पोखरा कार्यालयले 16 उडान बन्द गरेको छ। विदेशी पाइलटले तोकिएको एयर स्पेसभन्दा बाहिर गएर प्याराग्लाइडिङ गर्दा दुर्घटना बढेको भन्दै कार्यालयले उडान बन्द गरेको हो। कार्यालयले आज सूचना प्रकाशित गरी अर्को सूचना जारी नहुँदासम्म उडान बन्द गरेको जनाएको छ। मनोरञ्जनात्मक उड्डयन नियमावली 2069 को दफा 17 को व्यवस्था अनुसार प्याराग्लाइडिङ कम्पनीले सञ्चालन प्रमाणपत्र लिन्छन्। विदेशी नागरिकले गैर व्यावसायिक उडान भर्न चाहेमा 5,000 रुपियाँ शुल्क बुझाउनुपर्छ। उनीहरूले 15 दिनलाई उडान अनुमति पाउँछन्। उड्न चाहने विदेशीले नेपालकै कम्पनी मार्फत आवेदन दिनुपर्छ। कम्पनी मार्फत उडान अनुमति लिएका 16 पाइलटले तोकिएको एयर स्पेस र शर्त बमोजिम उडान नगरेको प्राधिकरणका पोखरा कार्यालय प्रमुख भोला प्रसाद गुरागाईले बताउनुभयो। यसैबीच पोखरा महानगरपालिकाले प्याराग्लाइडिङ कम्पनी करको दायरामा नआएको भन्दै भोलिबाट सम्पूर्ण उडानमा रोक लगाउने तयारी गरेको छ। यसैबीच पोखरामा लगातार आज तेस्रो दिन प्याराग्लाइडिङ दुर्घटना हुँदा रसियन पाइलटको मृत्यु भएको छ। सरङकोटबाट 16 उडान भर्ने बित्तिकै असन्तुलित भई खसेका DMI डिभिलको उपचारका क्रममा मृत्यु भएको हो। बिहान 11:30 बजे दुर्घटनामा परि घाइते भएका उनलाई उपचारका लागि मेट्रो सिटी अस्पताल पुर्याइएको थियो। उपचारका क्रममा उनको मध्याह्न 12 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक गणेश सुवेदीले जानकारी दिनुभयो। यसअघि गत आइतबार फेवातालमा खसेर रोमानियाका पाइलट इवे चिसजरको मृत्यु भएको थियो। हिजो पनि प्याराग्लाइडिङ दुर्घटनामा परेको थियो। सो दुर्घटनामा 2 जना घाइते भएका थिए। मानसिक समस्या भएका बिरामीहरूको उपचार तथा पुनर्स्थापनामा लाग्ने खर्च सरकारले बेहोर्ने भएको छ। बिरामीको उपचार तथा पुनर्स्थापना गर्ने अस्पताल तथा पुनर्स्थापना केन्द्रलाई प्रति बिरामी मासिक 18,000 सम्म उपलब्ध गराउने गरी सरकारले कार्यविधि ल्याएको छ। कुनै पनि अस्पतालले मानसिक तथा मनोसामाजिक समस्या भएका बिरामी उपचार गरे बापत प्रति बिरामी दैनिक 600 रुपियाँ र पुनर्स्थापना केन्द्रले 500 रुपियाँ पाउने गरी कार्यविधि बनाइएको छ। भारतको बनारसमा 150 नेपाली महिलालाई बन्धक बनाएका मुख्य आरोपितलाई सिराहा प्रहरीले पक्राउ गरेको छ। सिराहाको मिर्सया नगरपालिका 10 पिपराका 31 वर्षीय सन्दीप भनिने सञ्जीव कुमार महतोलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरीको सर्वाधिक खोजीमा रहेका महतो विरुद्ध पीडित 2 महिलाले जिल्ला प्रहरी कार्यालय बर्दियामा किटानी जाहेरी दिएका थिए। पक्राउ परेका महतोलाई कारबाहीका लागि बर्दिया प्रहरीलाई बुझाउने तयारी भइरहेको सिराहा प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब धनकुटा डायरीको पालो। धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएका प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहालको गृह जिल्ला धनकुटावासी समेत शोकाकुल भएका छन्। धनकुटा नगरपालिका 4 देवरिवास घर भएका दाहालप्रति स्थानीय स्तरमा सकारात्मक छाप रहेको छ। दाहाल तथा मन्त्री रविन्द्र अधिकारी लगायत दुर्घटनामा निधन भएका सबैको स्मृतिमा 13औं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली सभा आयोजना गरिने वडा सदस्य होम प्रसाद अधिकारीले बताउनुभयो। धनकुटाको शहीद भूमि गाउँपालिका स्थित त्रिवेणी गाउँमा होमस्टे सञ्चालन गरिने भएको छ। धनकुटा, उदयपुर र सुनसरी जिल्लाको सीमावर्ती त्रिवेणी तम्मोर, अरुण र दुधकोशी नदी संगम स्थल हो। सोही स्थानमा आगामी वैशाखदेखि होमस्टे सञ्चालन गरिने गाउँपालिकाका अध्यक्ष मनोज राईले जानकारी दिनुभयो। सो कार्यका लागि गाउँपालिकाले 3 लाख बजेट विनियोजन गरेर पहिलो चरणमा स्थानीय राई जातिको संस्कृति प्रदान गर्ने गरी होमस्टे सञ्चालन गरिने जनाइएको छ। धनकुटा नगरपालिका 1 हिले स्थित टिमुरेमा 5 महिना अघि निर्माण सम्पन्न भएको वेयर हाउसमा कृषिजन्य वस्तु भण्डारण कार्य सुरु गरिने भएको छ। अलैँची भण्डारण पहिलो प्राथमिकता रहेको उच्च क्षमताको उक्त वेयर हाउसमा मासु बाहेकका अधिकांश कृषिजन्य वस्तु भण्डारण गरिने जानकारी दिएको हो। डेनमार्क सरकार सहयोगमा सञ्चालित तत्कालीन उन्नति परियोजना साथै उद्योग वाणिज्य संघ प्रदेश 1 सरकार र नेपाल अलैँची व्यवसायी संघको संयुक्त पहलमा 3 करोड 14 लाखको लागतमा वेयर हाउस निर्माण गरिएको निर्माण समितिका सदस्य गौरव कार्कीले बताउनुभयो। जीपी कोइराला फाउन्डेसन धनकुटा जिल्ला समितिको गठन गरिएको छ। गणेश प्रसाद चापाङको संयोजकत्वमा समिति चयन गरिएको हो। समितिको सह संयोजक राजेन्द्र पौडेल, सचिव ध्रुव राई, सहसचिव चकेन्द्र बस्नेत, कोषाध्यक्ष करुणा राई लगायत रहेका छन्। हवस् त धनकुटा डायरी आज यति नै। रमेश चन्द्र अधिकारी बिदा चाहन्छु। नमस्कार। धनकुटा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। अर्थ मन्त्रालयले चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा आज सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा अर्थमन्त्री खतिवड़ाले
अर्थमन्त्री युवराज खतिवड़ाले चालू आर्थिक वर्षको 6 महिनाको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्नुभएको हो। बजेट खर्च, व्यापार घाटा, शोधनान्तर स्थिति जस्ता अर्थतन्त्रका मुख्य सूचक भने नकारात्मक देखिएका छन्। यद्यपि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले भने आर्थिक वृद्धिको आधारशिला खडा भएको बताउनु भएको छ। अर्धवार्षिक समीक्षा अनुसार चालू आर्थिक वर्षको 6 महिनामा कुल विनियोजित बजेटको जम्मा 28.6% मात्रै खर्च भएको छ। 13 खर्ब 15 अर्ब रुपियाँ बजेट विनियोजन गरेको सरकारले 6 महिनाको अवधिमा 3 खर्ब 73 अर्ब रुपियाँ मात्रै खर्च गरेको छ। चालू खर्चतर्फ 8 खर्ब 45 अर्ब मध्ये 2 खर्ब 96 करोड रुपियाँ खर्च भएको छ भने पुँजीगततर्फ 3 खर्ब 13 अर्ब मध्ये 55 अर्ब 52 करोड रुपियाँ हाराहारीमा मात्रै खर्च हुन सकेको छ। अर्धवार्षिक समीक्षा अनुसार विकास निर्माणतर्फ 6 महिनाको अवधिमा जम्मा 17% मात्रै खर्च भएको छ। 8% को आर्थिक वृद्धिको लक्ष्य भने करिब पूरा हुने अर्थ मन्त्रालयले दावी गरेको छ। कृषि उत्पादनमा भएको वृद्धि, आपूर्तिमा भएको सुधार, रेमिटेन्समा वृद्धि, पर्यटन आवागमनमा आएको सुधार लगायतले आर्थिक वृद्धिको लक्ष्य हासिल हुने अर्थ मन्त्रालयको प्रारम्भिक अनुमान छ। रेमिटेन्समा 30% ले वृद्धि भई 4 खर्ब 43 अर्ब रुपियाँ पुगेको छ। मूल्य वृद्धि पनि सरकारी नियन्त्रणमै रहेको अर्थ मन्त्रालयको भनाइ छ। 6.5% मा मूल्य वृद्धि नियन्त्रण गर्ने सरकारी लक्ष्य भए पनि अर्धवार्षिक समीक्षा अनुसार 4.2% मा मूल्य वृद्धि कायम रहेको छ। व्यापार घाटा भने 6 खर्ब 78 अर्ब रुपियाँ पुगेको अर्थ मन्त्रालयले जनाएको छ। शोधनान्तर स्थिति 63 अर्ब 68 करोड रुपियाँले घाटामा रहेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। महिलाका लागि गत वर्ष सबैभन्दा असुरक्षित राष्ट्रको सूचीमा भारत पहिलो नम्बरमा परेको छ। थम्सन रोइटर्स फाउन्डेसनको अध्ययन प्रतिवेदनलाई उद्धृत गर्दै वर्ल्ड इन्डेक्सले सार्वजनिक गरेको सूची अनुसार भारत पहिलो नम्बरमा परेको हो। स्वास्थ्यमा पहुँच, विभेद, सांस्कृतिक परम्परा, यौनजन्य हिंसा तथा मानव बेचबिखन लगायत विषयमा गरिएको अध्ययनका क्रममा भारत महिलाका लागि सबैभन्दा खतरनाक राष्ट्रको सूचीमा परेको हो। दक्षिण एसियामा अफगानिस्तान दोस्रो स्थानमा परेको छ। आन्तरिक द्वन्द्वको चपेटामा परेको अफगानिस्तान महिलाका लागि गत वर्ष सबैभन्दा बढी असुरक्षित रहेको अध्ययन प्रतिवेदनमा उल्लेख छ। अब खेल प्रसङ्ग। नेपालले आयोजना गर्ने 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको मिति सरेको छ। नेपाल ओलम्पिक कमिटीले आज राजधानीमा पत्रकार सम्मेलन गरेर प्रतियोगिता आगामी डिसेम्बर 1 देखि 10 गतेसम्म हुने जनाएको हो। थाइल्याण्डको बैंककमा बसेको दक्षिण एसियाली ओलम्पिक कमिटीको बैठकले सागको नयाँ मिति तय गरेको ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले जानकारी दिनुभयो। 13औं दक्षिण एसियाली खेलकुद नेपालमा आयोजना हुने भन्ने पुनर्निर्णय चाहिँ गरेका छौं। मार्चको मितिलाई पोस्टपोन गरेर डिसेम्बरको 1 देखि 10 सम्म आयोजना गर्ने सर्वसहमतिबाट निर्णय भएको छ। यसअघि प्रतियोगिता सन् 2019 को मार्च 9 देखि 18 सम्म आयोजना गर्ने तालिका थियो। भौतिक पूर्वाधार समयमै नसकिएको कारण देखाउँदै मिति सारिए पनि अब मिति नसर्ने दावी श्रेष्ठले गर्नुभयो। दशरथ रङ्गशालाको निर्माण कार्य आधा सकिएको र पूर्वाधारकै कारण साग नसर्ने उहाँको भनाइ थियो। भारतको गुवाहाटीमा सम्पन्न 12औं सागमा नेपालले 13औं संस्करण आयोजना गर्ने बाचासहित झण्डा लिएर आएको थियो। लेग स्पिनर सन्दीप लामिछाने एनसीसीएस क्रिकेट वर्ष उत्कृष्ट पुरुष खेलाडी घोषित भएका छन्। क्रिकेट खेलाडी संघ सिप्यानले आज योजना गरेको एनसीसीएस सिप्यान क्रिकेट अवार्डमा 4 खेलाडीलाई पछि पार्दै लामिछाने वर्ष खेलाडी बन्न सफल भएका हुन्। उनले राष्ट्रिय टोलीका कप्तान पारस खड्का, करण केसी, दिपेन्द्र सिंह ऐली र सोमपाल कामीलाई पछि पार्दै अवार्ड हात पारेका हुन्। अवार्डसहित लामिछानेले 1,32,000 रुपियाँ प्राप्त गरे। यस्तै उदीयमान वर्ष खेलाडीको अवार्ड रोहित कुमार पौडेलले प्राप्त गरे। उनले अन्य 4 प्रतिस्पर्धीलाई पछि पार्दै उदीयमान खेलाडी बन्न सफल भए। मोमेन्ट अफ द इयरको अवार्ड करण केसीले पाए। नेपाललाई 1 दिवसीय क्रिकेटको मान्यता दिलाउन केसीले अन्तिम समयमा उत्कृष्ट ब्याटिङ गरेका थिए। अनलाइन भोटिङको आधारमा केसी छनौट भएका हुन्। क्रिकेट अफ द इयर वुमनको अवार्ड सीता राणा मगरले हात पारिन्। राणा मगरले थाइल्याण्डमा भएको स्मास T20 क्रिकेटको 5 खेलमा 138 रन बनाएकी थिइन्। उनीहरू सबैले जनै 66,000 रुपियाँ पाए। यस्तै लाइफ टाइम अचिभमेन्ट अवार्डबाट कोमल बहादुर पाण्डे सम्मानित भए। नेपाली क्रिकेटमा योगदान पुर्याएको भन्दै सिप्यानले 66,000 रुपियाँले पाण्डेलाई सम्मान गरेको हो। रेलिगेसन बिनाको शहीद स्मारक बी डिभिजन लिग क्रिकेटको उपाधि रानीपोखरी कर्नर टिम आरसीटीले उचालेको छ। ललितपुरको साधोबाटो स्थित एन्फा मैदानमा आज भएको उपाधि भिडन्तमा श्री भगवती क्लबलाई 1-0 ले पछि पार्दै आरसीटीले उपाधि हात पारेको हो। तेस्रो स्थानको लागि आज भएको अर्को खेलमा टुसाल युथ क्लब विजयी भएको छ। फुटबलकै अर्को प्रसङ्गमा विभागीय आर्मी मगमग झापा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। बिर्ता बजार स्थित डोमालाल रङ्गशालामा आज भएको दोस्रो क्वार्टर फाइनलमा विभागीय डर्बीमा एपीएफलाई 3-0 ले पाखा लगाउँदै आर्मीले अन्तिम 4 को यात्रा तय गरेको हो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी लक्ष्मी र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।